अब हामी चाहिँ कोर कन्सेप्टतिरै जाउँ है त त्यसो भने। ल हेर थ्योरी अफ प्रोडक्सन होइन, फ्याक्टर अफ प्रोडक्सन भनेर त पढ्यौँ हामीले हो, पढ्यो कि पढेन? के हो त फ्याक्टर अफ प्रोडक्सन भने के हो? म्यान लेबर क्यापिटल, ल्यान्ड लेबर क्यापिटल अर्गनाइजेसन के भन्छ त हामीले डिफाइन गर्दा? फ्याक्टर्स अफ डिमान्ड भन्दा के भनेर डिफाइन गरेको थियो? those elements which bring changes in the production. हो त्यस डिमान्डलाई चाहिँ हामीले चेन्जेस इन डिमान्ड भन्छौँ भने प्रोडक्सनलाई चेन्जेस ल्याउँछ, प्रोडक्सनलाई इम्प्याक्ट गर्छ भने द्याट इज फ्याक्टर अफ प्रोडक्सन हो क्या? इलेमेन्ट्स अफ प्रोडक्सन, डिटर्मिनेन्ट्स अफ प्रोडक्सन, फ्याक्टर्स अफ प्रोडक्सन, यो सबै भनेको एउटै हो। जसले चाहिँ प्रोडक्सनलाई इम्प्याक्ट गर्छ दे आर फ्याक्टर्स अफ प्रोडक्सन भनेर यसको फिचर्सहरू के छ भनेर हामीले 11 मा पढेको हो। ल्यान्ड लेबर क्यापिटल, त्यस पछाडिबाट अर्गनाइजेसन भनेर हो। सबभन्दा पहिला मैले यहाँ अब थ्योरी अफ प्रोडक्सनमा चाहिँ तिमीलाई चाहिँ फ्याक्टर अफ प्रोडक्सन भने के हो भनेर डिफाइन गरेँ। यो भनेको चाहिँ ल्यान्ड लेबर क्यापिटल अर्गनाइजेसन भनेर चाहिँ यो कुराहरू मैले डिफाइन गरेँ। यो एउटा इन्ट्रोडक्सनको पार्ट भयो। अब मेन आउँछ प्रोडक्सन भनेर होइन, एकदम यसमा सर्ट एन्ड स्विट लेखा छ, लेख्नुपर्ने यति हो। तर अलिकति ब्याकग्राउन्डमा भन्नुपर्दा व्हाट इज प्रोडक्सन? प्रोडक्सन भने के हो? Invention of goods by using land, labor and capital. के अरे कुनै पनि नयाँ सामानको इस्टाब्लिस हुनु त्यही अब फ्याक्टर अफ प्रोडक्सनहरूको प्रयोग गरेर कुनै र गुड्सलाई फिनिस्ड गुड बनाउनु। भेरी गुड। आजकल सिटिजको इन्टरेक्सन एकदम राम्रो भइरहेको छ। अरू कसले भन्छ भन? त्यही ल्यान्ड लेबर क्यापिटल अर्गनाइजेसनहरू मिलेर कुनै पनि नयाँ सामानको ठिक छ। अरू कसैले केही एड गर्न चाहन्छ? प्रोडक्ट बाई युजिङ द र मेटेरियल्स एभाइलेबल इन द हामीले चाहिँ यसलाई अब मैले तिमीहरूले भनेको ठिक छ होइन, यहाँ प्रोसेस इन कन्भर्टिङ इन्टु आउटपुट भनेर सबैलाई चाहिँ हामीले चाहिँ यो डायग्राममा देखायौँ भने जुन यो फर्स्ट स्टेटमेन्ट छ यसलाई चाहिँ डायग्राममा देखायो भने चाहिँ के हुन्छ भन्दा चाहिँ इनपुट हुँदो रहेछ, त्यसपछि प्रोसेस हुँदो रहेछ। यो कम्प्युटर पढ्नेहरूले त झन् पढाएको छँदैछ हो कि होइन? आउटपुट त्यही हो कि होइन? कम्प्युटरमा नि हामीले इनपुट हाल्छौँ, त्यसपछि प्रोसेस गर्छौँ, त्यसपछि आउटपुट आउँछ हो कि होइन? हो। त्यहाँबाट चाहिँ कुनै भ्यालुएबल कुनै प्रोग्रामिङ गर्दाखेरि एउटा भ्यालुएबल प्रोग्रामिङ लिने हो कि होइन? त्यसरी प्रोडक्सन पनि इनपुटलाई आउटपुटमा कन्भर्ट गर्छौँ भने द्याट इज प्रोडक्सन। एउटा जेनरल टर्म यो भयो। अर्को इम्पोर्टेन्ट पोइन्ट भने एकदम सानो स्टेटमेन्ट छ यहाँ, तर यो धेरै इम्पोर्टेन्ट छ यसको मिनिङ। इट इज द प्रोसेस अफ क्रिएसन अफ युटिलिटी। ल हेर यो कुरा छुटाउनै नमिल्ने कुरा। छुटाउनै नमिल्ने कुरा के होला? क्रिएसन अफ युटिलिटी भने के होला? किनकि जब सामान प्रड्युस हुन्छ तब कन्ज्युमरहरूले कस्टमरहरूले त्यसलाई प्रयोग गर्न खोज्छ नि त। अब त्यहाँनिर एउटा मान्छेहरू इच्छुक हुन्छ नि त, अब एउटा यो सामान प्रयोग गर्दा कस्तो होला भन्ने खालको एउटा कस्टमरहरूमाथि युटिलिटी क्रिएट गर्छ नि त कुनै पनि गुड्स प्रड्युस हुँदाखेरि। त्यसैलाई नै भनेको। कसैले एड गर्छ के होला? क्रिएसन अफ युटिलिटीको मिनिङ के होला? अरू कसैले एड गर्छ? गर भन। के हो क्रिएसन अफ युटिलिटी भने के होला? रविले दियो आन्सर। रविले भनेको कुरा ठिक छ। अरू कसैले एड गर्छ? गौरव, करण, पासाङ, कृष्ण, दान।
सबै छुट्छ। हामीले युटिलिटी भन्ने च्याप्टर पढेर आयौँ होइन, युटिलिटीको मिनिङ के भनेर पढ्यौँ? Satisfaction of consumer. युटिलिटी भनेको चाहिँ के भनेर वान सर्टेन लेभल अफ ह्याप्पिनेस र सेटिस्फ्याक्सन त्यो कन्ज्युमरले रिसिभ गर्ने त्यही ह्याप्पिनेस र सेटिस्फ्याक्सन अफ त्यही गुड्स र सर्भिसेसबाट होइन। हो त्यही नै हो। कन्ज्युमरले चाहिँ त्यो गुड्स युटिलाइज गरेर कति सेटिस्फ्याक्सन पाउँछ, द्याट इज युटिलिटी होइन। हो अब जस्तो पायो त्यस्तै सामान बनाएर प्रोडक्सन गर्यो भने त कन्ज्युमरले त नकिन्ने रहेछ नि त त्यसो भने होइन, हो कि होइन? क्रिएसन अफ युटिलिटी भनेको एकदमै इम्पोर्टेन्ट कुरा है। अब तिमीले नर्मल्ली युज गर्ने पेन पनि एकदम चाहिँ भद्दा एकदम मोटो तिम्रो हातको साइजको मोटो बनाइदियो भने तिमीले त्यो किन्छौ त पेन? किन्दैनौ नि। तिमीले त्यसले कति युटिलिटी प्रोभाइड गर्छ भने हामीले चाहिँ 3-4 जनाले खान सक्ने जत्रो मोमोको एउटै डल्लो बनाएर बेच्यो भने त मान्छेले किन्छ त? किन्दैन नि। त्यही भएर प्रोडक्सन भनेको एकदमै इम्पोर्टेन्ट भनेको जसले प्रड्युस गरिरहेछ उसले चाहिँ कन्ज्युमरलाई चाहिँ एनालाइसिस गरेर कन्ज्युमरलाई चाहिँ कतिको त्यो चाहिँ बेनिफिसियल छ होइन त्यो हेरेर उसले सामान बनाइरहेको हुन्छ कि। त्यही भएर क्रिएसन अफ युटिलिटी भन्छ। युटिलिटी क्रिएट नगरिकन जे पाए त्यही टाइपको सामान बनाउने होइन हाम्रो मार्केटमा चल्दैन, चल्ने कुरा नै होइन। त्यही भएर त यत्रो कम्पिटिसन छ। क्रिएसन युटिलिटी क्रिएट गर्न, त्यसलाई भ्यालु एड गर्न, कुनै पनि मोबाइलमा पनि कुनै सस्तो छ कुनै महँगो छ, सस्तो छोडेर मान्छेले महँगो किन किन्छ भन्दा उसले भ्यालु एडिसन बढिरहेछ। त्यही भएर क्रिएसन अफ युटिलिटी एउटा इनपुट प्रोसेस आउटपुटको एउटा फिगर बनाइदिने यहाँ है। इनपुट प्रोसेस आउटपुट कम्प्युटर पढाइहरूले त जहिले पनि बनाइरहेको हुन्छ, कम्प्युटर नपढेकोलाई पनि। यो प्रोसेस अफ कन्भर्टिङ इनपुट इन्टु आउटपुट भनेको तिमीले चाहिँ फिगरलाई एउटा इनपुट लेख्छौ, त्यसपछि प्रोसेस लेख्छौ, त्यसपछि आउटपुट लेख्छौ होइन। यसलाई चाहिँ के भन्छौ त? फिगर प्रोडक्सन प्रोसेस है। अनि त्यसपछि क्रिएसन अफ युटिलिटी भन्नु जस्तो एकदम जिस कुरा भनेको यही हो। त्यस पछाडिबाट चाहिँ तिमीले अलिकति चाहिँ आफूलाई थप्नु पर्यो भने थप। प्रोडक्सन पनि भयो। अब फङ्सन, प्रोडक्सन फङ्सन, डिमान्ड फङ्सन भनेर के पढाएको थियो हामीले? एकदमै यो बेसिक कुराहरू त जम्मैको सेम हुन्छ। डिमान्ड फङ्सन, सप्लाई फङ्सन भनेर के पढाएको थियो हामी? डिमान्ड फङ्सन भनेर के पढाएको थियो भन त, याद छ? डिमान्ड फङ्सन भनेर के पढाएको थियो याद छ? सब बिर्सिसक्यो। के हो डिमान्ड फङ्सन भने? अञ्जना कता गएछ? अञ्जनाले त रेगुलर जोइन गरेर हुन्थ्यो। असल नभन्ने हो डिमान्ड फङ्सन भने? बिर्स्यो सबले। इट इज द टेक्निकल रिलेसनसिप बिट्विन, अब भन्न सक्छ? इज द टेक्निकल के रे के भन्छ? रिलेसनसिप बिट्विन क्वालिटी डिमान्ड अफ द कमोडिटी अर इट्स डिटर्मिनेन्ट। भेरी गुड। क्वालिटी डिमान्ड होइन क्वान्टिटी डिमान्ड भन्नुपर्छ। क्वान्टिटी डिमान्ड र डिटर्मिनेन्ट्सको चाहिँ टेक्निकल रिलेसनसिपलाई हामीले चाहिँ डिमान्ड फङ्सन भन्छौँ। त्यसो भने प्रोडक्सन फङ्सन भने चाहिँ के होला? relation between the quantity production and factor production and यहाँ फङ्सनल रिलेसनसिप भनेको छ। फङ्सनलको ठाउँमा टेक्निकल भन्दा पनि केही फरक परेन, एउटै हो कुरा है। हो त्यही भएर प्रोडक्सन फङ्सन इज द फङ्सनल रिलेसनसिप बिट्विन आउटपुट एन्ड फ्याक्टर्स इनपुट। जहिले पनि फङ्सन भनेको इनपुट डिमान्डको चाहिँ गर्दाखेरि फङ्सन अफ के हुन्छ? डिटर्मिनेन्ट अफ डिमान्ड के हुन्छ? आइटिपिपी एक्सपेक्टेसन, एडभर्टिजमेन्ट सिजन होइन। हो यिनीहरू चाहिँ
यसलाई राख्यौँ भने यो डिमान्ड चाहिँ यिनीहरूमा डिपेन्ड हुन्छ, त्यही भएर त्यसलाई हामी डिमान्ड फङ्सन हुने। त्यसै गरी प्रोडक्सन फङ्सन भनेको चाहिँ क्वान्टिटी प्रोड्युस, क्युएक्स क्वान्टिटी प्रोड्युस इज फङ्सन अफ ल्यान्ड, लेबर, त्यस पछाडिबाट क्यापिटललाई के भनेर जनाउँछौँ है हामी, अर्गनाइजेसन ओ, यसलाई चाहिँ हामीले प्रोडक्सन फङ्सन भन्छौँ। क्युएक्स भनेको आउटपुट, एफ भनेको फङ्सन, एल भनेको ल्यान्ड, एल भनेको लेबर। यो ल्यान्डलाई चाहिँ क्यापिटल एल गरेको छ, लेबरलाई चाहिँ एल गरेको छ, यो चाहिँ है स्मल क्यापिटल। त्यसपछि के भनेको क्यापिटल, त्यसपछि ओ भनेको अर्गनाइजेसन है। अब टाइप्स अफ प्रोडक्सन फङ्सन, टाइप्स अफ प्रोडक्सन फङ्सनमा यहाँ दुईवटा कुरा छ हेर है। एउटा सर्ट रन प्रोडक्सन फङ्सन छ, एउटा लङ रन प्रोडक्सन फङ्सन। यो पनि कतै न कतै त मैले तिमीलाई यो घुसाएकै छ, यो सर्ट रनमा के हुन्छ, लङ रनमा के हुन्छ, सर्ट रन प्रोडक्सन फङ्सन हुने के हो, लङ रन प्रोडक्सन फङ्सन हुने के हो भनेर कतै न कतै घुसाएकै छ। यो टाइम आउट भनिरहेको छ, जोइन गरिहाल्ने है पछाडि, मैले पठाउने बित्तिकै एकछिनमा यो जानेवाला छ। के होला प्रोडक्सन फङ्सन, सर्ट रन प्रोडक्सन फङ्सन हुने के होला, लङ रन प्रोडक्सन फङ्सन हुने के होला? तिमीले बिजनेस कसैले स्टार्ट गर्यो भने आज चाहिँ म ब्याङ्कबाट लोन लिन्छ, के गर्छ, साथीहरूबाट उधारो लिन्छ, मान्छेले आफ्नो पनि क्यापिटल लाउँछ, त्यहाँबाट चाहिँ 25 लाख लगानी गरेको हो। तर त्यो 25 लाखलाई चाहिँ अब चाहिँ म बिजनेस बढाउँछु भनेर आजको भोलि मान्छेले 50 लाख बनाउनु सक्छ कि सक्दैन होला? आज चाहिँ कसैले 25 लाख लगानी गरेर बिजनेस स्टार्ट गरिरहेछ भने होइन, आजको भोलि मान्छेले चाहिँ त्यसलाई चाहिँ 50 लाख बनाउन सक्छ होला त चाहियो भन्दैमा? अर्को 1 करोड पुर्याउन सक्छ होला? सक्दैन नि त। तर लेबर बढाउनु पर्यो भने चाहिँ अलि पोसिबल जस्तो छ नि, हो कि न? त्यही भएर सर्ट रन प्रोडक्सन फङ्सन भनेको चाहिँ तिम्रो कस्तो भन्दाखेरि एकदम सानो टाइमको लागि 1 इयर भन्न सक्छौँ हामीले, त्यसलाई रिप्रेजेन्ट गर्ने प्रोडक्सन फङ्सन, जसमा चाहिँ के हुन्छ भने अनि हामीले यो च्याप्टर पढ्दाखेरि चाहिँ लेबरलाई र क्यापिटललाई हामीले यो 4वटा चाहिँ पढ्यौँ यहाँ होइन, यहाँ यो 4वटा पढ्यौँ, लेबर, क्यापिटल, अर्गनाइजेसन भनेर अनि ल्यान्ड भनेर। तर यो च्याप्टर पढ्दाखेरि चाहिँ हामीले यहाँ यो लेबरलाई र क्यापिटललाई चाहिँ फोकस गरेर पढ्छौँ है, अरू ल्यान्ड र अर्गनाइजेसन यसमा चाहिँ अलिक इग्नोर गरेर जान्छ। त्यही भएर अब लेबर र क्यापिटलको कुरा गर्दाखेरि सर्ट रन प्रोडक्सन फङ्सन भनेको चाहिँ सबैलाई चेन्ज गर्न मिल्ने रहेछ कि एउटालाई मात्रै चेन्ज गर्न मिल्ने रहेछ? सर्ट रन एउटालाई, त्यसो भने अदर फ्याक्टर रिमेनिङ कन्स्टेन्ट एउटालाई चेन्ज गर्न सक्छौँ भने द्याट इज सर्ट रन प्रोडक्सन फङ्सन। यो भनेको चाहिँ स्मल पिरियड अफ टाइम होइन, त्यही भएर हामीले जम्मै फ्याक्टर अफ प्रोडक्सन वी क्यान नट एडजस्ट फ्याक्टर अफ प्रोडक्सन एकर्डिङ टु द मार्केट डिमान्ड। मार्केट डिमान्ड बढ्यो भन्दैमा हामीले जम्मैलाई एडजस्ट गर्न सक्दैन होइन। त्यही भएर कुनै चाहिँ भेरिएबल हुन्छ, कुनै फिक्स्ड हुन्छ सर्ट रनमा, जसलाई चेन्ज गर्न सक्छौँ। यो लेबर र क्यापिटलको कुरा गर्दाखेरि, लेबर र क्यापिटलको कुरा गर्दाखेरि लेबर चाहिँ भेरिएबल छ, क्यापिटल चाहिँ फिक्स छ। जुनलाई चाहिँ हामीले चेन्ज गर्न सक्छौँ द्याट इज भेरिएबल, जुनलाई हामीले चेन्ज गर्न सक्दैनौँ द्याट इज फिक्स्ड है। त्यही भएर चाहिँ सर्ट रन प्रोडक्सन फङ्सनमा चाहिँ इफ सम फ्याक्टर अफ प्रोडक्सन आर भेरिएबल एन्ड सम आर फिक्स्ड देन इट इज नन एज सर्ट रन प्रोडक्सन फङ्सन। सिम्बोलिकली हामी यसरी लेख्यौँ हो, युएस इक्वल्स टु एफएल। अनि के को माथि यो लाइन यस्तो तानेको भनेको कन्स्टेन्ट, लेबरलाई तानेको छैन, क्यापिटललाई तानेको छौँ भन्नुको मतलब लेबर इज भेरिएबल, क्यापिटल इज कन्स्टेन्ट, सो द्याट दिस इज सर्ट रन प्रोडक्सन फङ्सन वेयर यो भनेको के, क्युएफ भनेको के भनेर यहाँ लेखेको छ है। ठिक छ, ठिक छ, नबुझिने केही छ यहाँसम्म? बुझिरहेछ बुझिरहेछ है।
अब लङ रन प्रोडक्सन फङ्सन भनेर चाहिँ के होला त ल हेर अब आफैले गेस गर्न सक्छौ तिमीले के होला लङ रन प्रोडक्सन फङ्सन भने कसले भन्ने एकदम लङ पिरियडमा त तिमीले जति पनि चेन्ज गर्नुपर्ने लेबर क्यापिटल 10 वर्षपछि त तिमीले मेरो चाहिँ 25 करोडको म 50 करोड पुर्याउन सक्छु भन्छौ होला नि त सकिन्छ होला पोसिबल चाहिँ हामीले राख्न सक्छौँ पोसिबल हुन्छ भने त्यही भएर लङ रनमा चाहिँ जम्मै फ्याक्टरहरू भेरिएबल हुन्छ भन्नुको मतलब हामीलाई चाहिएको सिचुएसनमा हामीले इन्क्रिज अर डिक्रिज गर्न सक्छौँ सर्ट रनमा हामीलाई चाहे पनि हामीलाई चाहिँ हाम्रो विश भए पनि हामीले इन्क्रिज अर डिक्रिज गर्न सक्दैनौँ सबैले कुनैलाई सक्छौँ कुनैलाई सक्दैनौँ त्यही भएर द्याट इज सर्ट रन पिरियड र त्यसलाई चाहिँ हामीले सर्ट रन प्रोडक्सन फङ्सन भन्छौँ तर लङ रन प्रोडक्सन फङ्सनको हिसाबमा लङ रन प्रोडक्सन फङ्सनमा चाहिँ फ्याक्टर अफ प्रोडक्सन हामीले हेर्छौँ जुन हामीलाई बढी बेनिफिसियल छ त्यसलाई हामीले चेन्ज गर्न सक्छौँ जुन कम बेनिफिसियल छ त्यसलाई हामीले कट गर्न सक्छौँ भन्नुको मतलब जम्मै फ्याक्टरहरू भेरिएबल हुन्छ सबै फ्याक्टरलाई हामीले बढाउने वा घटाउने गर्न सक्छौँ सो द्याट लङ रनमा जम्मै फ्याक्टरहरू चाहिँ फ्याक्टर अफ प्रोडक्सन चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ भेरिएबल हुन्छ त्यही भएर हामीले चाहिँ के भन्छौँ त्यसलाई चाहिँ लङ रन प्रोडक्सन फङ्सन भन्छौँ यहाँ के को माथि त्यस्तो लाइन तानेको छ त तल यहाँनिर के को माथि कन्स्टेन्ट गरेको छ त यहाँ कुनै पनि कन्स्टेन्ट छैन यहाँ चाहिँ के को माथि यो क्युएक्स इक्वल्स टु एल स्ल्यास के को माथि कन्स्टेन्ट भनेको यहाँ लेबर भेरिएबल छ क्यापिटल कन्स्टेन्ट छ भनेको यहाँ तल दुइटै भेरिएबल छ यो पनि 2 मार्क्सको लागि एकदमै इम्पोर्टेन्ट वाट इज सर्ट रन प्रोडक्सन फङ्सन वाट इज लङ रन प्रोडक्सन फङ्सन भनेर आइरहेको हुन्छ है अब त्यही एकदम चाहिँ बेसिक कुरा तर तिमीलाई अब सजिलो लाग्ने कुरा टोटल प्रोडक्ट एभरेज प्रोडक्ट मार्जिनल प्रोडक्ट त्यही कुरा थप्यो कि ल हेर युटिलिटीमा हामीले टोटल युटिलिटी एभरेज युटिलिटी र मार्जिनल युटिलिटी भनेर पढाएको थियो नि हो कि होइन त्यो सबैजना सुत्यो कि क्या 19 त 19 छ एभरेज युटिलिटी मार्जिनल युटिलिटी र टोटल युटिलिटी भनेर पढाए जसै गरी यसमा चाहिँ टोटल प्रोडक्ट एभरेज प्रोडक्ट र मार्जिनल प्रोडक्ट मैले तिमीहरूलाई पहिल्यै भनेको थिएँ योभन्दा पछाडिको च्याप्टर कस्टमा हामीले फेरि टोटल कस्ट एभरेज कस्ट र मार्जिनल कस्ट हुन्छ त्योभन्दा पछाडि फेरि रेभिन्यूको च्याप्टर पढ्नुपर्छ त्यसमा टोटल रेभिन्यू एभरेज रेभिन्यू र मार्जिनल रेभिन्यू हुन्छ सबैको फन्डामेन्टल कन्सेप्ट सेम हो अब हामी चाहिँ त्यही टोटल प्रोडक्ट एभरेज प्रोडक्ट र मार्जिनल प्रोडक्टको कन्सेप्टमा जान्छौँ सबभन्दा पहिला मैले यो तिनटामा केबाट स्टार्ट गर्दा सजिलो हुन तिमीहरूको यसमा मलाई फुल इन्टरेक्सन चाहिन्छ है यसमा चुपो लागेर बस्ने होइन है बच्चा बच्चीहरू तिमीहरू बोल नि यसमा मैले युटिलिटी पढाउँदा कुनबाट पढाउन सुरु गरेको थिएँ टोटल होइन मार्जिनलबाट सुरु गरेको थिएँ पहिला मार्जिनल पढाएको थिएँ त्यसपछि टोटल पढाएको थिएँ त्यसपछि बल्ल एभरेज पढाएको थिएँ हो त्यसो भने मार्जिनल प्रोडक्ट भने के होला त भन त ल के होला मार्जिनल प्रोडक्ट भने मार्जिनल युटिलिटी भनेको के हो भन्नुमा मार्जिनल प्रोडक्ट भने ल मार्जिनल युटिलिटी नै ल मार्जिनल युटिलिटी भनेको के होला भन्दै त ल युटिलिटी नै भन त पहिला त्यो एडिसनल सेटिस्फ्याक्सन अनि त्यो कन्ज्युमरले खै वान एक्स्ट्रा युनिट अफ द कमोडिटी खै जस्तो थियो एउटा कन्ज्युमर डिराइभ्स वान एक्स्ट्रा युनिट अफ कमोडिटी अरूले भन्न ल के हो मार्जिनल युटिलिटी भने के हो पंकज मार्जिनल युटिलिटी भने के हो भन पंकज कहाँ गयो खै
गायब छ पंकज। एचएम को पंकज हो कि यताको पंकज हो? होइन, यताको पङ्कज त छैन गरे गाउँमा छ, उसको नेटै हुँदैन। पंकज कहाँ गयो त पंकज? ल बच्चाहरू त के हो मार्जिनल युटिलिटी भनेको चाहिँ कन्ज्युमरले गुड कन्ज्युम गरेपछिको सेटिस्फ्याक्सनको लेभल कति आयो, त्यो कति चाहिँ सेटिस्फ्याक्सन पाएछ त्यो चाहिँ हो। भन भाइ, तिमीहरूको क्लास सुरु भयो यस्तो पढ्दै थिएँ नि मैले। करण बास्ताकोटी भन। होइन सर, म तिमीलाई अब तिमीले त्यस्तो डेफिनेसन दिएर पाइँदैन के, मैले तिमीलाई स्पेसिफिकल्ली पढेको छु। करण भन। मार्जिनल युटिलिटी marginal utility is the consumer satisfaction. अब भनिदिउँ सर? भन्दै It's a additional satisfaction gained from consuming extra units of goods or service. त्यही हो। ल ठिक छ, पढेँ। अब मैले अरू कसलाई सोध्छु नि। उज्जवल के हो भनिदेऊ त? उसले भनेको कुरा एकदम नेपालीमा बुझाइदेऊ त, मैले नेपालीमा बुझिनँ। उज्जवल बुझाइदेऊ राजा। तिमीले जबसम्म भन्दैनौ तबसम्म मैले लिइरहन्छु। तिमीलाई आज 1.5 घन्टा पढाइदिन्छु म, सबैलाई सोध्छु। छोडेर जाउला फेरि मैले एउटाको हिसाब राख। म त छोड्नेवाला छैन कसैलाई। मैले यहाँ टाइम मिलिरहेको छैन। म एउटाको प्यारेन्ट्सलाई मेसेज गरेर फोन गरेर अनि तिमीहरूको के गर्छु मलाई थाहा छैन। उज्जवल कहाँ गयो? उज्जवल हजुर सर, यही छु। नेट प्रब्लम छ। हजुर, यो मार्जिनल युटिलिटी भनेको इन्क्रिज इन द कन्जम्सन अफ द गुड्स एन्ड सर्भिसेस। भन, स्पेसिफाई हुनु पर्यो नि त त्यत्रो पढाइसकेपछि। मैले तिमीलाई त्यत्रो मोमोको प्लेट बनाएर मार्जिनल युटिलिटी भनेको यो यहाँ चाहिँ 10 वटा मोमो छ अरे, यो एउटा फर्स्ट युनिट खायो योबाट 10 पायो, यो सेकेन्ड युनिट खायो योबाट 9 पायो, यो खायो योबाट 8 पायो भन्दा एक्स्ट्रा युनिट खाँदा जति जति पायो त्यसलाई चाहिँ मार्जिनल युटिलिटी भन्छ। यो 8 को मार्जिनल युटिलिटी, यो 10 को मार्जिनल युटिलिटी, यो 9 युनिटको मार्जिनल युटिलिटी भनेर भने हो कि होइन? एक्स्ट्रा युटिलिटी ड्यू टु एक्स्ट्रा कन्जम्सन अफ एक्स्ट्रा युनिट भनेर भने हो कि होइन? अनि अझै पनि तिमीहरूले चाहिँ जेनरल एन्सर दिएर हुन्छ? त्यत्रो पढाइसकेपछि नोट बनाएर थन्क्याएर बसेछौ तिमीहरू। अब यसै गरी 12 पनि कट्छ यसै गरी भनेर मैले कुरो बुझिरहेको छु। नोट बनाउनेले कतिले त नोट बनाएकै छैन, अब त्यो हेर्न पाएको छैन होइन? एक्स्ट्रा एउटा एक्स्ट्रा युनिट कन्ज्युम गर्दाखेरि ल यो 7औं भएर योबाट तिमीले 7 युटिल्स पायौ यो मोमोबाट। त्यसो भने 7th युनिटको मार्जिनल युटिलिटी भनेको 7 भयो, योबाट 6 पायो रे, यो भनेको 6 भयो। यति सजिलो कुरा पनि के हो त्यसो भने? मार्जिनल युटिलिटी इज द एडिसनल। अब प्रोडक्टको केसमा हेर्ने हो भने चाहिँ तिमीले एउटा युनिट, अब यो अर्गनाइजेसन भयो, यसमा चाहिँ 5 जना लेबर थिए, 1 2 3 जना हट्यो, 3 जना लेबर थिए। यसले 10 वटा युनिट बनायो। यो राम यसले 10 वटा युनिट बनायो है। यो गौरव मानन्दर अलि ढिलो उठ्यो, अल्छी गर्यो, यसले जम्मा 7 वटा मात्र बनायो हो। यो चाहिँ अर्को कोही एनिवान, यसले चाहिँ 5 वटा युनिट बनायो भन्दा एक्स्ट्रा युनिट लेबरले आफूले फर्स्ट वालाले 10 वटा बनाएछ, सेकेन्ड वालाले कतिवटा बनायो? 7 वटा बनायो, थर्ड वालाले 5 वटा बनायो। यो अर्गनाइजेसन भित्र मेसिन युज गरेर भन्दाखेरि मार्जिनल प्रोडक्ट भने के रहेछ? फर्स्टबाट सेकेन्डमा जाँदा एकजना मात्रै, हामीले रामलाई मात्रै बोलाएर काम लगायौँ, उसले 10 वटा चाहिँ युनिट बनाइदियो। त्यसपछि गौरवलाई पनि बोलायौँ, उनीहरू दुईटा मिलेर चाहिँ 17 बनायो।
दुईटा मिलेर चाहिँ 17 बनायो भने गौरवले मात्रै कति बनाएको रहेछ? 7वटा बनाएको रहेछ। हो, यो युएललाई चाहिँ हामीले मार्जिनल युटिलिटी भन्छ। एकजना थप्दै गयो, त्यस पछाडिबाट मैले अर्को एकजना क्षितिजलाई थपेँ, क्षितिजले चाहिँ 6वटा बनाए। अब यहाँ मार्जिनल प्रोडक्ट कति भयो क्षितिजको? 6 भयो। भन्दा एक्स्ट्रा अब मैले यहाँ करणलाई थप्ने, करणले पनि 6 बनायो अरे। एउटा लेभलमा पुगेपछि यस्तो हुन्छ। अब करणको मार्जिनल प्रोडक्ट कति भयो? 6 हो। टोटलमा 7 + 7 + 6 भयो भनेको 17 र 12ले 20 कति भयो? 29 भयो नि त। टोटलमा 29 भयो। टोटल प्रोडक्सन 29 भयो। मार्जिनल प्रोडक्ट चाहिँ सुरुमा 10 भयो, त्यसपछि 7 भयो, त्यसपछि 6 भयो, त्यसपछि 6 भयो। एकजना एक्स्ट्रा थप्दा एक्स्ट्रा कति बनायो? यहाँ एकजना एक्स्ट्रा थप्दा एक्स्ट्राले 7 बनायो, यहाँ अर्को एक्स्ट्रा थप्दा 6 बनायो, अर्को एक्स्ट्रा थप्दा 6 बनायो भने त्यसलाई चाहिँ हामीले मार्जिनल प्रोडक्ट भन्छौँ। हो, अब फेरि अब मैले उता मार्जिनल कस्ट पढाउँदा व्हाट इज मार्जिनल प्रोडक्ट भन्दाखेरि भन्न सक्छ कि सक्दैन? अब फर्मुला सिम्बोलिकली लेख्दा चाहिँ मार्जिनल प्रोडक्ट इक्वल्स टु के लेख्छौँ त हामीले? टिपी माइनस टिपिएन माइनस 1। त्यसको मिनिङ चाहिँ टोटल प्रोडक्सन भनेको सपोज कुनै पनि ल्याऊ, दुईटा युनिट, फर्स्टमा रामले 10, त्यसपछि गौरवले 7 भनेपछि राम र गौरवले भएर 17 युनिट बनाएको हो कि होइन? टिपिएन भनेको यो टिपी2 भनौँ, दुईजना मिलेर यो एनको ठाउँमा 2 मानौँ। दुईजना छ, त्यही भएर यहाँ जतिजना छ त्यति मान्नुपर्छ। त्यही भएर मैले अहिले यो दुईजना मात्रै माने भने टिपिएन भनेको 17 माइनस टिपिएन माइनस 1 भनेको यो भन्दा अघिल्लो वालाले कति बनायो हैन? त्यो भन्दा अघिल्लो टिपिएन 17, एन भनेको 2, 2 - 1 भनेपछि यो 10, 10 बाट 17 बाट यो 17 - 10 गर्दा 7। भनेपछि मार्जिनल युटिलिटी दुईजनाको मात्रै केसमा गौरवले बनाएको 7 पुगेको थिएन। फेरि हेर है त, टिपी मार्जिनल प्रोडक्ट इक्वल्स टु टिपिएन माइनस टिपिएन माइनस 1। दुईजनाको लिने हो भने यहाँ 3 जनाको टोटल लिनु पर्यो, यहाँ 2 जनाको टोटल लिनु पर्यो। 4 जना लिन्छौ भने यहाँ 4 जनाको लिनु पर्यो, यहाँ 3 जनाको लिनु पर्यो। हो, 2 जनाको लिने हो भने यहाँ 2 जनाको लिनु पर्यो, यहाँ 1 जनाको लिनु पर्यो। 2 जनाको र 1 जनाको लिनु। हामीले कति ल्याएको छ भने सुरुमा चाहिँ कोबाट सुरु गरेर चाहिँ मैले रामले 10 प्लस क्षितिजले 7 प्लस हैन कसले गौरवले 7 प्लस क्षितिजले 6 प्लस करणले 6 भनेको यो दुईटा यहाँसम्मको 17 हो। सीएफ भनेर पढाएको छ नि, त्यसपछि यहाँसम्मको 17 प्लस 7 = 13 23, त्यसपछि यहाँसम्मको 29। सीएफ यही हो कि हैन? हो। अब हामीले यो युनिटबाट यो युनिट आउँदा मार्जिनल प्रोडक्ट कति आछ भनेर निकाल्न सक्छौँ। कसरी भने टिपिएन माइनस 1। यहाँ एन भनेको चाहिँ चौथो युनिट भयो। 4th युनिटसम्म आउँदा टोटल प्रोडक्सन कति छ? 29 हो कि हैन? हो। 4th प्रोडक्सनसम्म आउँदा टोटल प्रोडक्सन भनेको त यो जम्मैको समेसन भयो नि। 4 जना मिलेर चाहिँ कति बनायो भन्दा तिमीले 29 युनिट्स भन्छौ कि भन्दैनौ? यो त बच्चाले भन्छ यार, गल्लीको बच्चाले नि भन्छ। 4 जना थियो रे, एउटाले 10 बनायो, अर्कोले 7 बनायो, अर्कोले 6 बनायो, अर्कोले 6 बनायो भने पहिला दुईटाले 17 बनायो, थर्ड थपेपछि 23 वटा बनायो, फोर्थ थपेपछि 29 वटा बनायो भने मैले फोर्थले 29 बनायो, फोर्थले हैन 4 जना मिलेर 29 वटा बनायो, 3 जना मिलेर 23 वटा बनायो भने यो चौथो वालाले कति बनायो भनेर निकाल्न सक्दैनौ त तिमी? इतना सन्नाटो के हो भाइ? हो, यो 4 जनाले 29 वटा बनाएको छ, 3 जनाले 23 वटा बनाएको हो हैन? एनको ठाउँमा 4 नि भयो। त्यसो भने फोर्थ एनको ठाउँमा 4, टिपी फोर्थ भनेको 4th युनिटको मार्जिनल युटिलिटी भनेको करणले चाहिँ कतिवटा बनाएर रहेछ भने 6 वटा बनाएर रहेछ। यो फर्मुलाबाट आयो कि आएन? आयो। हो, यसलाई चाहिँ हामीले के भन्दो रहेछौँ त?
त्यही भएर यो लेखेर त्यसपछि यो भनेको के हो भनेर यो कम्पलसरी लेख्नुपर्छ 2 मार्क्सको लागि एकदमै इम्पोर्टेन्ट है। यसलाई हामीले भन्दा रहेछ तिम्रो मार्जिनल प्रोडक्ट। अब टोटल प्रोडक्ट भनेको त दुई तरिकाले लेख्न सक्छौ, तिमीले समेसन अफ मार्जिनल प्रोडक्ट पनि भन्न सक्छौ है। समेसन अफ मार्जिनल प्रोडक्ट पनि टोटल प्रोडक्टै हो। अर्को भनेको कतिजना थियो हामी एभरेजमा निकालिदिन्छौँ हामीले होइन। टोटल फ्याक्टर इनपुट कतिवटा छ प्लस युनिट पर युनिट प्रोडक्सन अफ फ्याक्टर भनेको कतिजना छन् प्लस कतिवटा बनायो टोटलमा होइन, त्यसलाई हामीले टोटल प्रोडक्ट भन्छौँ। त्यसपछि एभरेज भनेको टोटल प्रोडक्ट डिभाइड बाई एन भयो, टोटल नम्बर अफ प्रोडक्सन, टोटल नम्बर अफ फ्याक्टर इनपुट्स भनेको लेबर क्यापिटल भयो, टिपी भनेको टोटल प्रोडक्सन भयो। त्यही भएर यहाँ मेन भनेको मार्जिनल जान्ने, मार्जिनल भएपछि त मार्जिनल प्रोडक्ट भनेपछि मार्जिनलबाट टोटलमा जाँदा त तिमीले इट इज द समेसन अफ मार्जिनल प्रोडक्ट, त्यसलाई त्यो पनि लेख्न सक्छौ। अनि टिपी इक्वल्स टु अर इट इज द टोटल प्रोडक्सन प्रोड्युस बाई इम्प्लाइङ द फ्याक्टर इनपुट्स लेन्ड लेबर क्यापिटल भनेर यो फर्मुला लेख्न सक्छौ। अनि यसमा चाहिँ के भयो, एभरेज प्रोडक्सन इक्वल्स टु त त्यही भइहाल्यो टोटल डिभाइड बाई कतिजना थियो तिमीहरू 29 वटा बनाएको थियो, एकजनाले चाहिँ 4 जना थियो भने एभरेजमा एकजनाले कति बनाएर रहेछ यो निकाल्न सकिहाल्यो। 7 चौक 28 भनेपछि 7 पोइन्ट समथिङ बनाएर रहेछ एभरेज प्रोडक्ट भने है। ल आजलाई यति गरौँ, भोलि हामीले एकदमै इम्पोर्टेन्ट यो पढेर त्यसपछि ल अफ भेरिएबल प्रपोर्सन भनेर पढ्छौँ। यो च्याप्टरको चाहिँ उता चाहिँ मार्जिनल युटिलिटी भनेर जस्तै सबभन्दा इम्पोर्टेन्ट कुरा यही हो। त्यसो रिटर्न्स टु स्केल छ, यो पनि इम्पोर्टेन्टै हो। तर तिमीले चाहिँ ल अफ प्रोडक्सन खोलेर हेऱ्यो भने सबभन्दा बढीको त्यो उसो हुन्छ, यो पढ्छौँ। आजलाई यति गरौँ। यो नोट मैले गौरवलाई पठाइदिन्छु, मलाई उसले पनि पठाइदिएको छ। तिमीले त्यो मेल आइडी हुन्छ त्यसलाई, अनि यो स्क्रिनसट लिनेले लिइहाल त ल, स्क्रिनसट लिनेले ल्याऊ प्लस बुक रिफर गरेर केही फरक पर्दैन। यति बुझाइसकेपछि तिमीले बनाउन सक्छौ। ल यसको ल्याऊ यसको यहाँदेखि स्टार्ट गर्न सर, माथि तल यो यसको लियो लिइसके सर, लिइसके सर। मोबाइलबाट नि मिल्छ, ल्यापटपबाट नि मिल्छ स्क्रिनसट लिन। यसको ल्याऊ, अब यो नि लिइसके सर। अब यसको ल्याऊ। यो लिनु परेन, यति हो। त्यति गरेर बुक हेरेर चाहिँ स्क्रिनसट ल्याऊ।